Hello everyone, Namaste and welcome back to my new video. And in this video I will talking about the most important skill for a barista. के तपाई चाहिँ एउटा सक्सेसफुल बारिस्टा कसरी बन्ने होला भनेर सोच्दै हुनुहुन्छ? त्यस्तो सोच्दै हुनुहुन्छ भने आजको भिडियोमा चाहिँ म बारिस्टाको सबैभन्दा महत्त्वपूर्ण स्किल्सहरुको बारेमा चाहिँ कुरा गर्न जाँदैछु। सो भिडियोलाई सुरु गरौँ। Okay guys, हाम्रो नम्बर 1 रहेको छ espresso making. So first of all you need to learn how to make espresso. एउटा पर्फेक्ट espresso shot निकाल्नको लागि चाहिँ तपाईलाई मसिनको सेटिङ, वाटर प्रेसर र ग्राइन्ड साइजको बारेमा चाहिँ आइडिया हुनुपर्छ। सो espresso चाहिँ एकदमै महत्त्वपूर्ण पार्ट हो कफीको। ओके, नम्बर 2 मा रहेको छ हाम्रो मिल्क फ्रोथिङ। अब मिल्क फ्रोथिङ इज अल्सो भेरी इम्पोर्टेन्ट पार्ट हो। तपाईकोले गरेको स्टिमिङ मिल्क चाहिँ एकदमै क्रिमी र स्मुथ हुनुपर्छ। सो अल्सो हामीलाई लाटे आर्ट बनाउँदाको लागि पनि हाम्रो मिल्कको टेक्सचर चाहिँ स्मुथ अनि सिल्की हुन जरुरी छ है। सो तपाईले चाहिँ मिल्क फ्रोथिङमा पनि प्र्याक्टिस गर्नुपर्ने हुन्छ। ओके, नम्बर 3 मा रहेको छ लाटे आर्ट। अब लाटे आर्ट मेक्स युर ड्रिङ्क्स ब्युटिफुल एन्ड इट इम्प्रेस कस्टमर अ लट। सो तपाईले यहाँ बेसिक प्याटर्न जस्तै हट, टुलिप, रोजेटा एन्ड स्वान सिक्नुपर्ने हुन्छ। ओके, नेक्स्ट रहेको छ हाम्रो म्यानुअल ब्रुइङ। सो म्यानुअल ब्रुइङ पनि एउटा इम्पोर्टेन्ट स्किल्स हो। लर्न मेथड्स लाइक पोर ओभर, एरोफ्रेस, फ्रेन्च प्रेस एन्ड अदर्स। प्रत्येक एक ब्रु मेथडले चाहिँ कफीमा फरक फ्लेभर्सहरू निकाल्ने कामहरू गर्छ र कस्टमरलाई चाहिँ यो भेराइटीहरू चाहिँ एकदमै मनपर्छ। ओके, नेक्स्ट हाम्रो रहेको छ कस्टमर सर्भिस। कफी बनाउन सक्नु मात्रै होइन, कस्टमरसँग चाहिँ राम्रो वेमा बोल्नु पनि पर्छ। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले आफ्नो कम्युनिकेसन स्किल्समा पनि थोरै काम गर्नुपर्ने हुन्छ। सो गुड सर्भिस keeps them coming back, so always try to provide the best service. ओके, नेक्स्ट रहेको छ हाम्रो कफी नलेज। अब कफीको बारेमा चाहिँ सकेसम्मको नलेज राख्नुहोस्। कस्तो ब्रिजले कस्तो फ्लेभर्सहरू प्रोड्युस गर्छ, कस्तो ब्रु मेथड चाहिन्छ, सो सबैको बारेमा चाहिँ आइडिया हुनुपर्छ। ओके एभ्रीवान, हाम्रो लास्ट रहेको छ मल्टिटास्किङ एन्ड क्लिनिनेस। सो अ बारिस्टा अल्सो निड टु बी गुड एट मल्टिटास्किङ। कहिले एस्प्रेसो बनाउनुपर्छ त कहिले मिल्क स्टिमिङ गर्नुपर्छ, कहिले सर्भिसिङ गर्नुपर्छ त कहिले क्यासियर गर्नुपर्छ। But you have to manage everything quickly. And friends, cleanliness is also very important part. So after busy time सकिसकेपछि चाहिँ हामीले आफ्नो पार्क एरियाहरू क्लिन गर्ने, आफ्नो टुल्सहरू क्लिन गर्ने। सो यस्तो लागोस् कि बादमा केही काम नै भएको छैन, त्यस्तो खाले क्लिन हुनु पर्यो। ओके एभ्रीवान, यो सबै स्किल्सहरू सिकिसकेपछि चाहिँ तपाईँ एउटा सक्सेसफुल बारिस्टा बन्न सक्नुहुन्छ। सो यदि तपाईँले चाहिँ यो भिडियोमा अझै केही कुराहरू बुझ्नु भएन या अरू केही जान्न चाहनुहुन्छ भने चाहिँ मलाई इन्स्टाग्राममा आएर तपाईँले मेसेज गर्न सक्नुहुन्छ। इफ यु इन्जोय दिस भिडियो, लाइक इट एन्ड सब्सक्राइब फर मोर भिडियोज। थ्याङ्क यू।